भनौँ न जब म रेस उद्धार भएँ नि जुन छ महिनापछि म उद्धार भए हो होइन म उद्धार हुँदाखेरि बित्तिकै मैले दोस्रो जन्म पाएँ भनेर मैले लिएको होइन पहिलो जन्म त मेरो खत्तम भइसकेको थियो इन्डियाको सरकारले चाहिँ महाराष्ट्र प्रहरीलाई चाहिँ आदेश दिएर 18 वर्षभन्दा मुनिको जति पनि बच्चाहरू छ त्यो कोठीहरूबाट चाहिँ छापा मार भनेर आदेश दिएको थियो होइन त्यसकै आधारमा हामी लगभग 500 को हारारीमा चाहिँ हामी उद्धार भएका थियौँ जसमध्ये 200 भन्दा बढी त नेपाली नै थियौँ होइन अनि बङ्गाली इन्डियनहरू थिए जब हामी उद्धार भयो त्यो सेल्टर होम कस्तो थियो भन्दाखेरि तपाईँको कोठीमा चाहिँ जबरजस्ती यौन शोषण हुन्थ्यो त्यहाँ चाहिँ त्यो यौन शोषण थिएन बाँकी व्यवहार कोठीको भन्दा अझै गुज्रिएको थियो गए गुज्रिएको भनौँ न हामी आउने जब त्यो तय भइसक्दा बित्तिकै नेपालमा चाहिँ न्युज छ्याप छ्याप गएछ टेलिभिजनहरूमा चाहिँ भोलि बम्बईको कुराहरू होइन 7 बजेको उसबाट चाहिँ यसरी आउँदैछ नेपाल फर्किँदैछन् होइन एचआइभीको पोको भित्रिँदैछ यस्तो खालको के नेगेटिभ न्युजहरू आएर चाहिँ हामीलाई थाहा थिएन नेपाल टेलिकम राष्ट्रको सञ्चार प्रेजेन्टिङ नेपालस फर्स्ट फ्यामिली स्कूटर विथ रेभोल्युसनरी i3s टेक्नोलोजी हिरो डेस्टिनी मेरो अहिलेको दिनचर्या भन्दाखेरि मैले फाउन्डेसनमै अहिले यसलाई कसरी अगाडि बढाउने अनि कसरी अब भनौँ न विशेष गरी फाउन्डेसनको लक्ष्य उद्देश्यलाई चाहिँ मिट गर्न सकिन्छ भनेर अनि त्यसमै बितेको छ र अर्को भनेको चाहिँ विशेष गरी कोअर्डिनेसनमा होइन अब सहकार्य समन्वयदेखि लिएर चाहिँ भोलिको दिनमा किनभने फाउन्डेसनको चाहिँ अलिकति फरक धारबाट अगाडि बढिरहेको भएर पनि मान्छेहरूलाई इस्यु नयाँ लाग्न सक्छ होइन त्यो हिसाबबाट चाहिँ कसरी उनीहरूलाई बुझाउन सकिन्छ भन्ने नै हाम्रो रहेको छ र अर्को भनेको हामीले विशेष गरी यो अवेरनेस भनेर होइन जनचेतनामूलक कार्यक्रम चाहिँ हामीले स्कुलहरूमा नै गरिरहेछौँ मेन त अब मानव बेजिखन विरुद्धको अभियान त नै भनेर चाहिँ चिनिरहेको अवस्थाहरू छ होइन र त्यो सँगसँगै म आफ्नो पहिचान अथवा आफ्नो परिचय दिनुपर्दाखेरि एउटा सङ्घर्षशील महिला होइन भनेर चाहिँ चिनाउनै चाहन्छु किन भन्दाखेरि हामी महिला एक त दोस्रो दर्जामा छौँ त्यो माथि झन् बेजिखनमा परेको महिलाहरू त झन् तेस्रोमै पुगेको अवस्थाहरू छ भनेपछि हाम्रो प्रत्येक पाइलै पछि सङ्घर्षहरू छ होइन र हामी बाँचुन्जेल हामीले कुनै न कुनै हिसाबबाट चाहिँ सङ्घर्ष गर्नुपर्छ त्यसले गर्दाखेरि म आफू पनि सानै उमेरदेखि सङ्घर्ष गरेको भएर पनि होला सायद होइन म चाहिँ आफूलाई एउटा सङ्घर्षशील महिला नै भनेर चिनाउन चाहन्छु ठ्याक्कै अहिले भन्नुपर्दाखेरि मेरो 24 वर्ष भयो लगभग पुरा हुन लाग्यो होला किनभने 1996 कन्टिन्यू नै छु म होइन र यही मानव बेजिखन विरुद्ध किन भन्दाखेरि मैले जुन पीडा भोगेको थिएँ त्यो चाहिँ अबको दिदीबहिनीहरूले भोग्न नपरोस् होइन छोरीहरूले भोग्न नपरोस् र उनीहरू यदि कोही चाहिँ समस्यामा परेको छ भने उनीहरूलाई उद्धार सहज तरिकाले गर्न सकियोस् र स्वदेश फिर्ती चाहिँ उनीहरूलाई सम्मानपूर्वक ल्याउन सकियोस् भन्ने उद्देश्यले नै म यो फिल्डमा लागेको हो होइन अब मसँगैको साथीहरू अब धेरै कोही अमेरिकामा सेटल हुनुहुन्छ कोही कता हुनुहुन्छ कोही बिहे गरेर अब उहाँहरू खुल्नु भएन तर म चाहिँ ममाथि भएको घटना ममाथि भएको अन्याय होइन त्यो चाहिँ अरूमा नपरोस् है भनेर नै म निरन्तर अहिले 24 वर्ष भनौँ न लाग्यो पहिलो त मेरो आफ्नै घटना हो होइन जुन घटनामा चाहिँ म परेको थिएँ त्यो घटना नै मेरो पहिलो प्रेरणाको स्रोत त त्यही नै हो तर त्यो सँगसँगै मेरो अरू चाहिँ के पनि छ भन्दाखेरि म एक्लैले म आँटेर अगाडि बढ्छु भनेको भए सायद बढ्न सकिन्थ्यो नि होला नसकिन पनि सक्ने सम्भावना थियो किन भन्दा त्यति बेलाको समाजले हेर्ने दृष्टिकोण होइन बेचबिखनमा परेको महिलालाई हेर्न पाए हुन्थ्यो भन्ने खालको सोच भएको समाज थियो नि त हाम्रो होइन कस्तो हुन्छ होला हेर्न पाए हुन्थ्यो भन्ने खालको होइन अनि त्यसले गर्दाखेरि पनि अब मैले चाहिँ के सोच बनाएँ भन्दाखेरि पहिलो भनेको मेरो आफ्नै घटना हो होइन मेरो जुन पीडा थियो त्यसलाई शक्तिमा बदल्छु भनेर मैले एउटा भित्रैदेखि अठोट गरेँ र त्यो सँगसँगै थुप्रै अब दाई दिदीहरूको हात होइन जस्तो अब ओरेको डक्टर रेणु गौरी प्रधान होइन यस्तो यस्तो दाई दिदीहरूले गर्दाखेरि चाहिँ तिमीहरू अगाडि बढ्नुपर्छ है बढ है भन्ने खालको ब्याक सपोर्ट पनि पाएको हुनाले म चाहिँ यसमै निरन्तर लाग्नुपर्छ है म भन्ने चाहिँ मेरो भयो र त्यस पछाडि निरन्तर नै भएँ म चाहिँ मेन चाहिँ कस्तो भन्दाखेरि मलाई चाहिँ कस्तो भनौँ न जब म रेस उद्धार भएँ नि जुन 6 महिनापछि म उद्धार भए हो होइन म उद्धार हुँदाखेरि बित्तिकै मैले दोस्रो जन्म पाएँ भनेर मैले लिएको होइन पहिलो जन्म त मेरो खत्तम भइसकेको थियो होइन अनि जब म रेस्क्यु हुँदा बित्तिकै मैले के सोचेँ भने मैले दोस्रो जन्म पाएँ अब यो जन्मलाई चाहिँ म खेर फाल्दिनँ म जस्तो दिदीबहिनीहरूको अधिकारको लागि मैले लड्नुपर्छ होइन जुन पीडा मैले भोगेँ त्यो पीडा चाहिँ अरू दिदीबहिनीहरूलाई चाहिँ भोग्न दिनु हुँदैन हामी जस्तो किशोरीहरूको चाहिँ संरक्षक बनेर चाहिँ म अगाडि बढ्नुपर्छ भन्ने लागेर नै मैले चाहिँ यो आफ्नो दोस्रो जन्म चाहिँ खेर नफाल्ने म यही समाजको लागि समर्पित हुने र बाँचुन्जेल म यही सेक्टरमा काम गर्ने मरेको दिनमा पनि सास अन्तिम सासम्म यही सेक्टरमा काम गर्छु र म जस्तो दिदीबहिनीहरूलाई जोगाउँछु भनेर नै म
यो सेक्टरमा चाहिँ लागे. यो किन खोलियो भन्दाखेरि जुन बेला हामीलाई हामी रेस्क्यु भयौँ होइन, उद्धार भयौँ, इन्डियाको सरकारले चाहिँ महाराष्ट्र प्रहरीलाई चाहिँ आदेश दिएर 18 वर्षभन्दा मुनिको जति पनि बच्चाहरू छ त्यो कोठीहरूबाट चाहिँ छापा मार भनेर आदेश दिएको थियो होइन. त्यसकै आधारमा हामी लगभग 500 हारारीमा चाहिँ हामी उद्धार भएका थियौँ, जसमध्ये 200 बढी त नेपाली नै थियौँ होइन, अनि बङ्गाली इन्डियनहरू थिए. अब इन्डियन बङ्गाली उनीहरू तत्कालै उनीहरू चाहिँ अब पुनर्मिलन भनौँ न, घरमा पुनर्मिलन स्वदेशमा फिर्ती भए. तर हामी चाहिँ स्वदेश फिर्तीको कुरै भएन. अनि त्यो मात्रै होइन कि नेपाल सरकारले चाहिँ उल्टै हामीलाई प्रश्न खडा गर्यो, उनीहरू नेपाली बोल्दैमा नेपाली मुलुकको हो भन्ने हामीले के प्रमाण उनीहरूसँग, के उनीहरूसँग नायरता छ, उनीहरूलाई नेपालमा ल्यायो भने चाहिँ एचआइभीको पोको भित्रिन्छ भन्ने दुईवटा कारणले गर्दाखेरि चाहिँ हामीलाई अस्वीकार गरेकै हो हाम्रो नेपाल सरकार त्यति बेलाको सरकारले. अनि त्यो क्रममा चाहिँ त्यो हुँदाखेरि जब हामी उद्धार भयो त्यो सेल्टर होम कस्तो थियो भन्दाखेरि तपाईँको कोठीमा चाहिँ जबरजस्ती यौन शोषण हुन्थ्यो, त्यहाँ चाहिँ त्यो यौन शोषण थिएन. बाँकी व्यवहार कोठीको भन्दा अझै गुज्रिएको थियो, गए गुज्रिएको भनौँ न, खानेकुरा फालेर दिने अनि अशब्दहरू बोल्ने, अनि झ्यालबाट यसो बाहिर हेर्न खोज्यो भने अब मान्छे त हो होइन, बाहिर हेर्न त स्वाभाविक मन लाग्छ, अनि हेर्दाखेरि चाहिँ ए तिमीहरूलाई केटा चाहियो हो बोलाइदिउँ भन्ने होइन, विभिन्न खालको मानसिक यातना थियो कि हामीलाई. अनि एउटा सानो रूपमा हामी 100 बढिराखेको थियो पहिला, अनि पछि हामी लगभग 30-35 चाहिँ राखेको थियो. न खाने राम्रो छ, न ओर्ने ओछ्याउने छ, चिसो भैमा होइन सिमेन्टीमा त्यत्तिकै हामी बसेर दिन काट्या हो. अनि त्यो हुँदाखेरि चाहिँ नेपाल सरकारले हामीलाई चाहिँ विश्वासै गरेन होइन. नगरिसकेपछि चाहिँ नेपालमा चाहिँ अब यही सेक्टरमा काम गर्ने महिला अधिकार मानव अधिकार होइन, अनि त्यस पछाडि अब त्यति बेला चेलीबेटी बेजबिखान भन्थ्यो, अहिले त मानव बेजबिखान भनिन्छ होइन, त्यो सेक्टरमा काम गर्नेहरू सबै संस्थाहरूले चाहिँ एउटा छलफल चलाउनु भएछ. त्यो नानीहरू भनेको हाम्रो नानीहरू हो होइन, यदि नेपाल सरकार चाहिँ आफ्नो दायित्वबाट बन्छिन्छ भने हामीले चाहिँ नेपाल सरकारलाई चुनौती दिने र हाम्रो बच्चाहरू चाहिँ नेपाल ल्याउने भनेर त्यो खालको चाहिँ बहस भएछ. बहस भइसकेपछि अनि त्यस पछाडि थुप्रै ठाउँमा भिजिटमा पनि जानुभयो, म बसेको ठाउँमा चाहिँ गौरी दाई जानुभएको थियो होइन, गौरी दाईसँग चाहिँ हाम्रो कुराकानी पनि भएको थियो. अब त्यति बेला हामीलाई कस्तो हुन्थ्यो नि, नेपाली मान्छे देख्नै नपरे हुन्थ्यो, झन् त्यो माथि केटा मान्छे भन्ने त्यो फिल हुन्थ्यो. किन त्यो फिल भयो भन्दाखेरि कसले बेच्यो, नेपालीले बेच्यो, कसले किन्यो, नेपालीले किन्यो. अनि तपाईँको शनिबारको दिन मोमो बेच्न ल्याउँछ नेपाली होइन, अनि लुगाहरू लिएर बेच्न आउँछ नेपाली, त्यस पछाडि तपाईँको मेकअपको सामान लिएर आउँछ नेपाली, अनि किचनमा को छ नेपाली छ, पैसा कसले उठाउँछ नेपालीले उठाउँछ. त्यो भएपछि हामी इरिटेट थियो कि कोही नेपालीहरूको पनि विश्वास नलाग्ने. अनि तर त्यति बेला पनि हामीले एकदमै झम्टेको थियो गौरी दाईलाई होइन, अब हामीलाई यहाँबाट लगेर कहाँ बेच्ने, कतिमा बेच्ने, कति पैसा कमाउने भनेर एकदमै आक्रोशित थियौँ. तर उहाँ चाहिँ अब साइलेन्ट मान्छे होइन, हाम्रो कुराहरू सबै सुन्नुभयो. अनि लास्टमा चाहिँ उहाँले चाहिँ तिमीहरूको रिस, तिमीहरूको जुन छ आक्रोश त्यसलाई म सम्मान गर्छु, किन भन्दाखेरि तिमीहरू नेपालीकै कारणले यो ठाउँ पुग्या हो, तर सबै नेपालीलाई एउटै बास्केटमा नहाल, म अहिले बिहे गरेको छैन तर मेरो 60-70 बच्चाहरू तिमीहरू जस्तै भाइ बहिनीहरू छन्, छोराछोरी छन् भन्नुभयो. अनि अबको एक हप्तामा तिमीहरू नेपाल आउँछौ भन्नुभयो. अनि त्यही पनि हामीलाई विश्वास त लागेको थिएन. 81 ल अब तिमीहरू नेपाल जाँदैछौ भनेर जुन त्यो होम चलाउने महिला, उसले चाहिँ अब हेड पनि मैले थियो, अनि उसले चाहिँ अब म पुऱ्याउनु जान्छु तिमीहरू भोलि तयारी हौ भन्यो. त्यस पछाडि चाहिँ हामीलाई छुट्टै खुसी भयो कि अब कस्तो भन्दा म त हुर्केको इन्डियामा, जन्मेको नेपालमा थिएँ होइन, हुर्केको इन्डियामा थिएँ. अनि मलाई नेपालको राजधानी चाहिँ काठमाडौँ रे मात्रै थाहा थियो नि त बाबाआमाको मुखबाट, म आफूलाई त थाहा थिएन. अनि ओहो आफ्नो राजधानी पुगिने भयो भन्ने खालको त मलाई छुट्टै खालको खुसी, अर्को साथीलाई छुट्टै खालको खुसी, एकदम खुसी थियौँ क्या हामी. तर भइदिएछ के भन्दाखेरि हामी आउने जब त्यो तय भइसक्दा बित्तिकै नेपालमा चाहिँ न्युज छ्यापछ्याप गएछ. अब अहिले पनि त्यो तपाईँले बुकमा हेर्न सक्नुहुन्छ, मैले केही इक्जाम्पल त्यहाँ पनि राखेको छु. त्यो प्रिन्टेड मिडियादेखि लिएर तपाईँको एफएम रेडियो होइन, अब त्यति बेला धेरै त थिएन जति थिए त्यो, अनि टेलिभिजनहरूमा चाहिँ भोलि बम्बईको कुराहरू होइन, यति बजेको उसबाट चाहिँ यसरी आउँदैछ नेपाल, फर्किँदैछन् होइन, एचआइभीको पोको भित्रिँदैछ, यस्तो खालको के नेगेटिभ न्युजहरू आएर चाहिँ हामीलाई थाहा थिएन. अनि हामी त अब एयरपोर्टमा आयौँ नि त, अनि एयरपोर्टमा आउँदाखेरि यति ठुलो जमात त्यहाँ हेर्नु, यति ठुलो जमात होइन, अनि पुरा ठुल्ठुला क्यामराहरू छ, स्ट्यान्ड बाई छ, अनि हामीलाई एकदमै त्यस पछाडि हाम्रो खुसी पलभरमै ऊ भयो क्या, रुवावासीमा परिणत भयो. ला अब यिनीहरूले फोटो खिच्छ होइन, भिडियो बनाउँछ, हामीलाई सबैले चिन्छ, घृणा गर्छ, किन आयौँ हामी बेकारमा आएछौँ, कति त भागेका थिएँ होइन, हामी पनि भाग्दा हुन्थ्यो होला, कस्तो भयो क्या हामीलाई. अनि त्यस पछाडि अब प्लेनभित्र बस्न दिने अवस्था थिएन, अब के गर्नु त भन्दाखेरि एनी आऊ मुख चाहिँ जोगाम
होइन फोटो खिचे पनि नचिनियोस् होइन भिडियो खिचे पनि नचिनियोस् फेस चाहिँ जोगाम भनेर सबै साथीहरूले सल उनले सलले छोप्नु भयो कुर्था लाउनुले फेर होइन कुर्थाको फेरले केही न उनले हातले हामीले कभर गरेर चाहिँ इमिग्रेसनमा आएको थियौँ त्यहाँ आउँदाखेरि चाहिँ सातवटा संस्थाको जो चाहिँ सेल्टर चलाउने त्यति बेला सातवटा संस्थाहरूको चाहिँ बिचमा डिस्कस अलरेडी भइरहेछ हाम्रोमा यतिजना क्षमता हाम्रोमा यतिजना क्षमता अनि तर जहाँ म बसेको थिएँ जुन सेल्टर होम चेम्पुरमा हामी 12 चाहिँ एकदमै मिल्थ्यौँ कि अनि हामीले चाहिँ के सल्लाह गरेको थियौँ भने जहाँ गए पनि सँगै जाने जे गरे पनि सँगै गर्ने होइन अनि भनेर हाम्रो एक किसिमको त्यो प्रतिबद्धता एकअर्कामा थियो अनि त्यहाँ हामीलाई डर लाग्यो कि अब यिनीहरूले 12 छुट्याइदिने भए हामीले त गरेको त्यो प्रतिबद्धता हाम्रो हराउने भयो भन्ने लाग्यो अनि त्यस पछाडि हामी 12 जुरुक्क उठेर के भन्यौँ भन्दाखेरि हामी एकदमै कोरा हौँ होइन हामीलाई केही थाहा छैन कुन संस्थामा कति के हामीलाई केही पनि थाहा छैन तर हामी 12 छुट्टिन चाहँदैनौँ जुन संस्थामा लानुहुन्छ एउटै संस्थामा लानुहोस् होइन भने नेपाल टेकाइदिनु भयो त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ र हामी आफ्नो तरिकाले जान्छौँ भनेपछि ओरेको डक्टर रेणुराज भण्डारले ल 12 नानी म लान्छु भनेर उहाँले आफ्नो सेल्टर होममा ल्याउनु भयो होइन अनि यति धेरै थियो कि त्यहाँ त्यो एरियामा सबैलाई थाहा थियो कि हामी कहाँबाट आएको भनेर होइन अनि शनिबारको दिन हुन्थ्यो अब पशुपतिको नजिकै गौरीघाटमा बस्ने हामी चाहिँ होइन अनि पशुपति जाम त शनिबार दर्शन गरेर मान्छे विश्वदेखि आउँछ टिभीमा हेरिरहेछ होइन हामी यहीँ हुँदाखेरि पनि किन नजाने भनेर हामी हिँड्दाखेरि दायाँ बायाँ केटाहरू बस्ने हो यिनीहरूलाई नछोयो यिनीहरू बम्बईको बेसी आयो यिनीहरूलाई छोयो भने एचआइभी सर्छ भन्ने होइन अनि हामी रुँदै फेरि फर्केर आएर फेरि सेल्टर होममा रुने त्यो गरिरहेको अवस्था थियो अनि त्यस पछाडि हामीलाई चाहिँ हस्पिटल लगियो अब हस्पिटलमा डक्टरले कसरी थाहा पायो नर्सले कसरी थाहा पायो थाहा छैन हामीलाई हामी जाँदा बित्तिकै 5-6 ग्लोभ्स लगाएर पनि छुन घिनाएको अवस्था होइन अनि हामीलाई के फिल हुन्थ्यो नि ओहो यो भनेको त एउटा भनौँ न सबैले सम्मान खालको उपचार पाउने ठाउँ हो नि त होइन होला मान्छेको रोग फरक फरक किसिमको हुन्छ होइन त्यसलाई त्यो हुन्छ तर पनि उपचार गर्ने परामर्श गर्ने त एउटै हुन्छ नि त तरिका तर हामीमा किन यसरी विभेद भयो भन्ने लाग्यो अनि त्यस पछाडि हामी एकदमै दिनदिनै जस्तो हामी डिप्रेसनतिर जान थाल्यौँ अनि ठ्याक्कै एक हप्तापछि हाम्रो रिपोर्ट पनि आयो अनि आइसकेपछि 12 मध्ये धेरै साथीहरूमा चाहिँ एचआइभी देखियो अनि एचआइभी देखिसकेपछि कस्तो भयो त भन्दाखेरि अब भएको साथीहरूलाई म त मरिहाल्छु मेरो त भविष्य छँदै छैन भन्ने भयो होइन अब हामी जो नहुनेहरूलाई पनि के भयो भन्दा ओहो म पनि त्यही ठाउँबाट आएको आज नभए भोलि मलाई हुनसक्छ भनेपछि हाम्रो त लाइफ त रहन्छ नि त अब हामी त मर्ने रहेछौँ भनेर खाना पनि नखाने बोल्दा पनि नबोल्ने एक्लै बस्ने रुने होइन एकदमै डिप्रेसनमा गइसकेको थियौँ हामी अनि त्यस पछाडि डक्टर रेनले त्यो सिचुएसन हाम्रो थाहा पाइसकेपछि उहाँले चाहिँ आउनुभयो परामर्श गर्नुभयो हामीलाई उहाँ बिचमा बस्नुभयो तिमीहरू किन यसरी रोएर बसेको होइन तिमीहरू त अझ खुसी हुनुपर्ने राम्रो राम्रो मिठो मिठो खानुपर्ने होइन तागतिलो खानेकुराहरू खानुपर्छ एकअर्कामा खुसी हुनुपर्ने तिमीहरू त रोएर बसेका छौ भने अनि त्यति बेला हामीले एउटा प्रश्न गराएको थियो कि डक्टर रेनलाई कतै बेचिनुमा म त दोषी होइन भनेर चाहिँ सोधिदिएको थियौँ हामीले होइन कसले भने तिमीहरू दोषी हो भनेर तिमीहरू दोषी होइन भन्ने कुरा गर्नुभयो अनि त्यसो भए हामीलाई किन यो समाजले खेदो खान्छ होइन मिडियाले राम्रोसँगले आएन होइन जुन अब सञ्चारकर्मी सञ्चार क्षेत्र भनेको त के अरे देशको तेस्रो अङ्गको रूपमा लिइन्छ होइन तेस्रो चौथो त्यसरी लिन्छ भने डक्टरले सम्मान व्यवहार गर्नुपर्ने ठाउँमा त्यहाँ पनि हामीलाई विभेद छ बाहिर मन्दिर जाम भन्दा मन्दिर सुद्धा जान पाउँदैन भनेपछि यो के हो त भन्ने हामी क्वेसन गरेका थियौँ अनि त्यस पछाडि उहाँले के भन्नुभयो भने तिमीहरूले त्यसरी के अरे हरेस नखाऊ म डक्टर हो होइन भोलिको भविष्य कसैले देखेको छैन म हिँड्दा हिँड्दै तुरुन्तै मेरो एक्सिडेन्ट हुनसक्छ मेरो मृत्यु हुनसक्छ होइन मैले देखाएको छैन भने तिमीहरूको पनि अहिले भविष्य के हो कस्तो हो भन्ने कुरो तिमीहरूले देखेका छैनौ भनेपछि अहिलेदेखि तिमीहरू किन आफूलाई कमजोरी बनाउँछौ भन्ने कुरा गर्नुभयो अनि उहाँले यदि ठिक छ तिमीहरू चाहिँ म आफै दोषी हो भन्ने लाग्छ भने म एउटा तालिमको आयोजना गर्छु त्यो तालिम लिएपछि तिमीहरूले आफैले चाहिँ त्यो सोच म कुन दिशा जाने म कुन बाटो जाँदा राम्रो हुन्छ कसरी अगाडि बढ्ने भन्ने तिमीहरूले आफैले सोच्छौ भन्नुभएको थियो अनि त्यो तालिमको नामै अब किनभने एचआइभीको कुराहरू पनि भएको हुनाले चाहिँ बेसिक हेल्थ भनेर थियो तर त्यो चाहिँ 10 प्याकेज थियो होइन अनि डक्टर रेणुको सोच चाहिँ के थियो भने कम्तीमा 30-35 चाहिँ त्यो तालिम लियोस् भन्ने थियो होइन अनि त्यो भएको हुनाले अरू संस्थालाई पनि बोलाएको थियो अरू संस्थाबाट आउनुभयो भने जम्मा 3 आउनुभयो 3 संस्थाबाट 1-1 आउनुभयो अनि हामी 12-15 चाहिँ त्यो तालिम लियौँ अनि त्यो तालिममा कस्तो लाइफ स्किलका कुराहरू थियो होइन अनि यदि म चाहिँ सकारात्मक सोचबाट अगाडि बढ्छु भने म भित्र पनि कसरी राजनीति गर्ने मैले होइन अनि त्यस पछाडि बाल अधिकारका कुरा भयो महिला अधिकारका कुरा भयो होइन बेचबिखनका कुरा सबै प्याकेजै थियो एउटा अनि त्यो तालिम लिँदै गर्दा हामीले आफ्नो अधिकारहरू बुझ्यौँ कि अनि बुझ्दै गर्दाखेरि अनि हामीले के सोच्यौँ भने यदि अहिले म बोलिनँ यदि म अहिले समाजबाट भागेँ भने मेरो अधिकारको लागि कसले बोलिदिन्छ र म जस्तो थुप्रै दिदीबहिनीहरू छ र भोलिको दिनमा पनि उनीहरू समस्यामा पर्छ भनेपछि उनीहरूको लागि कसले बोलिदिने कसले आवाज उठाइदिने
भन्ने भयो. अनि हामी एकदमै ठुलो डिस्कसन हुँदा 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 अन्तिममा हामीले के भन्यौँ भने एकजनाले थुकेको सुकिहाल्छ. यदि 15 हामी संयुक्त एकजुट भएर लाग्यौँ भने आज नसुन्ला भोलि नसुन्ला पर्सि त सुन्छ नि त. भनेपछि हामी 15 आँसु अब हामी नरुने यो आँसुलाई चाहिँ शक्तिमा बदल्ने. त्यसले गर्दाखेरि चाहिँ हामीले शक्तिसम्म भनेर राखेको 15 होइन. अनि त्यति बेला पनि हामीलाई कस्तो थियो भने सरकारी निकायमा प्रोग्राम हुन्थ्यो मानव बेचबिखन विरुद्धमा तर हामीलाई बोलाइँदैन थियो अनि हामीले अन्तबाट थाहा पाउँथ्यौँ कि. अनि हामी सिधै जान्थ्यौँ हलमा अनि हामीले भन्थ्यौँ यो कार्यक्रम कसको लागि गरे हो तपाईँहरूले बेचबिखन विरुद्धमा चाहिँ. अथवा त्यति बेला अब सर्भाइभर भन्ने थिएन. सर्भाइभर पनि हाम्रो लबीबाट आएको प्रभावित भन्दैन थियो नि त. पीडितै भन्थ्यो होइन बेचबिखन पीडितहरूको लागि. म पीडित हो खोइ मलाई बोलाएको. अनि तपाईँ कसको लागि कार्यक्रम गरिदिनुहुन्छ तपाईँ कार्यक्रम सफल हुन्छ अब भनेर त्यसरी हामीले आवाज उठाउँथ्यो होइन. अनि गर्दा गर्दा पछि उनीहरूले चाहिँ अब एक किसिमको हाम्रो नजिरै बन्यो. अनि जहाँ त्यो प्रोग्राम हुन्छ शक्तिसम्म अनिवार्य चाहे त्यो राष्ट्रिय लेभलको होस् चाहे चाहिँ त्यो सरकारी निकायको होस् चाहे एनजिओको होस् होइन शक्तिसम्म चाहिँ अनिवार्य इन्भाइट हुन थाल्यो. अनि त्यसरी हामी पहिला काम गर्दाखेरि हामीले कहिले पनि खुलेर काम गरेन. यदि खुलेको भए सायद आज सुन्दा दनवार यहाँ हुन्थेन होला होइन. समाजले उहिले हामीलाई बढाइसक्थ्यो. हामीले त्यति बेला के चाहिँ पहिचान गर्थ्यौँ भन्दाखेरि जस्तो राष्ट्रिय स्तरको कार्यक्रममा बेचबिखन प्रभावित अनि अन्तर्राष्ट्रियमा पनि त्यही भन्थ्यौँ. तर समुदाय स्तरमा जाँदाखेरि चाहिँ हामी विभिन्न हिंसा प्रभावित 15 किशोरीहरूले खोलेको यो संस्था भन्ने चिनाउँथ्यौँ कि. त्यसरी गर्दै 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 गएपछि अब हाम्रो प्रकटमा जब आउन थाल्यो अनि त्यस पछाडि चाहिँ अनि म बेचबिखनमा परेको हो मेरो अधिकार हो म जस्तो थुप्रै दिदीबहिनीहरूको अधिकारको लागि यो कानुन बन्नुपर्छ यो गर्नुपर्छ एनजिओले यस्तो खालको नीतिहरू ल्याउनुपर्छ आइएनजिओले यो गर्नुपर्छ. किनभने त्यति बेला पनि के आवाज उठाएको थियो भन्दाखेरि जो कार्य समितिमा हुन्छ अथवा जो कार्य समितिमा हुन्छ उसले तलब खान नपाउने भन्ने थियो नि त. अनि हामीले नै आवाज उठायो म जस्तो सर्भाइभरको हकमा यदि तपाईँहरूले सपोर्ट गर्छ भने मैले जाहिर खाएन भने मैले घर परिवार कसरी चलाउने. अनि म सधैँ भोलि न मेरो घर छ न मेरो केही छ न मलाई परिवारले सम्मानपूर्वक मलाई राखेको छ समाजमा न समाजले दिएको छ भने यदि मैले जाहिर गरेन भने मैले कसरी पाल्ने तपाईँहरू आफै भन्नुहोस् भने त्यस्तो क्वेसन गरेर पछि हामीलाई छुट पनि दिएको थियो कि. हामी बोर्डमा हुँदाखेरि सर्टेन टाइम हामीले स्यालेरी पनि खाएको अनि त्यस्तो गर्दै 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 चाहिँ भनौँ न अहिले अब 96 फर्केर हेर्ने पनि त्यति बेला मान्छेहरूको सोच के थियो भने बेचबिखन भनेको खालि इन्डियाको दिल्ली मुम्बई कलकत्ताको कोठीमा मात्रै बेचिन्छन् भन्ने थियो होइन. तर यो पछि बिस्तारै मान्छेहरूको सोचमा परिवर्तन गर्न हामी सफल भयौँ होइन. खालि बेचबिखन भनेको कोठीमा मात्रै होइन है विदेशी रोजगारको नाममा पनि हुन्छ होइन विवाहको नाममा पनि हुन्छ अन्य के अरे मजदुरको रूपमा पनि बेचबिखन हुन्छ भनेपछि खालि यौनसँग मात्रै जोडेर नहेर्नुहोस् भन्ने त्यो भनौँ न अवेरनेस गर्दा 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 अहिले मान्छेहरूमा चाहिँ पहिलाको सोच र अहिले चाहिँ जे होस् भिन्नता चाहिँ ठुलो देख्छु म. किनभने पहिलाको हिसाबबाट हेर्ने भने अहिले चाहिँ सकारात्मक परिवर्तनले चाहिँ एउटा फड्को नै मारेको छ. अहिले तपाईँको हेर्नु जति पीडा मैले भोगेँ अहिले भर्खर हामीले उद्धार गरेर एकजना बालिका ल्यायो भने उसले त्यो भोग्नु पर्दैन क्या हरेक हिसाबबाट. किनभने हामीसँग नि उसलाई संरक्षण गर्ने एउटा त हामीले यही शब्द नै चेन्ज गऱ्यौँ पीडितलाई प्रभावित होइन. किन भन्दाखेरि पीडित कति बेला हुन्छ ऊ जुन पीडामा छ त्यति बेला हुन्छ त्यहाँबाट निस्किसकेपछि त ऊ त प्रभावित हो. अब उसँग पीडा छैन नि त त्यो पीडा छैन भनेपछि यसलाई चाहिँ प्रभावित भन्नुपर्छ भनेर अहिले कानुनमा शब्द पनि प्रभावित नै आयो होइन. अनि अर्को भनेको चाहिँ जिउ मास्ने बेच्ने एन जुन थियो पहिलाको त्यसलाई हामीले परिमार्जन गर्न सफल भयौँ होइन. पछि आएर मानव बेचबिखन ओसार पसार नियन्त्रण एन भनेर भयो होइन. अनि त्योसँगै अब नीतिका कुराहरू भयो जस्तो अब मिनिमम स्ट्यान्डर्ड गभर्मेन्टको पहिला थिएन सेल्टर होम कसरी चलाउने भन्ने थिएन भनेपछि हामीले लबी गरेर त्यो एउटा मिनिमम स्ट्यान्डर्ड पनि भनौँ न आयो होइन. त्यो सँगसँगै अर्को चाहिँ अहिले अब जस्तो हाम्रै लबी भनौँ होइन जस्तो राष्ट्रिय समिति भनेर थिएन मानव बेचबिखन विरुद्धको राष्ट्रिय समिति भनेर गभर्मेन्टको थिएन त्यो पनि हामीले लबी गर्दा गर्दा एउटा गभर्मेन्टको संयन्त्र हुनुपर्छ यसलाई हेर्ने छुट्टै हुनुपर्छ भन्दा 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 गरेर अहिले मानव बेचबिखन विरुद्धको राष्ट्रिय समिति भनेर छ होइन. जसमा चाहिँ अहिले म स्वयं सदस्य छु जुन चाहिँ प्रभावितको पक्षबाट मेरो दोस्रो कार्यकाल चलिरहेछ होइन. भनेपछि यो एउटा भयो. अनि अर्को भनेको चाहिँ हामीले धेरै लबी गरे हो कि सरकारले चाहिँ यो इस्यु सरकारी को एउटा राज्यको इस्यु हो भनेर चाहिँ लिनुपर्छ र राज्यले सपोर्ट गरेर चाहिँ पुनस्थापनाहरू खोलिनुपर्छ भनेर हामीले एकदमै लामो लबी गरे हो. त्यो पछि चाहिँ पछि ठ्याक्कै सरकारले त्यो बजेटै छुटायो होइन. अहिले तपाईँको 10 सेल्टर होम चलिरहेछ आफैले चलाउँदैन तर फन्डिङ चाहिँ गभर्मेन्टबाट जान्छ र एनजिओले चलाइरहेछ भनेपछि त्यो पनि एउटा सकारात्मक चाहिँ परिवर्तन हो. किनभने कुनै बेला चाहिँ हामीलाई एक्सेप्ट गरेका थिएन
नेपाल ल्याउन भने त्यही सरकारबाट बिस्तारै त्यो नीतिहरू आउनु होइन एउटा प्रभावित मुखी तपाईँको कार्यक्रमहरू बन्नु कानुनहरू बन्नु भनेको त त्यो ठुलो आफैमा सफलतापूर्वक हो जस्तो लाग्छ मलाई चाहिँ. राष्ट्रिय त मैले थुप्रै नै पाएको छु होइन अब नेपाल सरकारबाट पनि पाएँ. अन्तर्राष्ट्रिय स्तरबाट भन्दाखेरि मैले चारवटा पाएको छु अहिलेसम्म होइन. 2018 टिपिरो जुन चाहिँ गभर्मेन्टले युएस गभर्मेन्टले दिन्छ परराष्ट्र मन्त्रालय उहाँ युएसमै होइन विश्वको थुप्रैजनामध्ये 10 छान्छ अनि 10 चाहिँ म परेको थिएँ 2018. त्यसै गरी मैले चाहिँ अर्को भनेको 2014 सिटेन अवार्ड भन्ने पहिलो मेरो अवार्ड त्यही थियो होइन. मैले अन्तर्राष्ट्रिय अवार्ड भनेको सिटेन भन्ने थियो होइन त्यो चाहिँ मेरो पहिलो थियो मेरो लाइफमा. त्यो चाहिँ स्विडेनबाट पाएको मैले. अनि त्यस पछाडि अर्को भनेको तपाईँको यो 2015 ओल्ड वुमन एचिभमेन्ट अवार्ड भनेर विश्वको दखल क्षेत्रमा चाहिँ महिलाहरूले पुऱ्याएको योगदानकोबाट अब म्युजिक होला होइन तपाईँको संस्कृतिबाट थुप्रै ऊबाट चाहिँ विधाको व्यक्तिहरू सेलेक्ट गरेको थियो र यो सामाजिक क्षेत्रबाट चाहिँ मलाई गरेको थियो होइन. अनि त्यस पछाडि 2015 होला एसिया डेमोक्रेसी एन्ड ह्युमन राइट्स अवार्ड भनेर यसरी गरेर 4 चाहिँ मेरो इन्टरनेसनल छ. नेसनल त अब थुप्रै छ. अब अझै पनि मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि मैले अझै थुप्रै गर्नु छ है. मेरो काँधमा चाहिँ अझै थुप्रै च्यालेन्जहरू छ जस्तो लाग्छ. किन भनेर प्रश्न गर्नु होला. त्यसमा म के भन्न चाहन्छु भन्दाखेरि जस्तो म जहाँ म बेचेको थिएँ म त्यो ठाउँमा प्रायः म फेरि तपाईँको गइरहन्छु क्या भिजिटमा. त्यहाँको अवस्था के छ कस्तो छ भनेर गइराखेको हुन्छु. ब्रथलोहरूमा जहाँ म बेचेको थिएँ त्यो ब्रथलो अहिले छैन किनभने त्यहाँ चाहिँ तपाईँको सानो त्यो कपडा कारखाना जस्तो बनाइसकेको रहेछ होइन. म किनभने पहिला मेरो भिजिट मुम्बईमै भएको थियो. मुम्बईमा हुँदाखेरि म बेचेको घर जान्छु भनेर मैले त्यहाँको लोकल संस्थाहरूसँग कोअर्डिनेसन गरेको थिएँ. जाँदाखेरि त्यो मैले घर पाइनँ होइन. तर अरू थुप्रै हेरेँ क्या मैले. त्यहाँ हेर्दाखेरि मलाई एकदमै चित्त दुख्छ क्या. जस्तो तपाईँको 18 मुनिको त्यसमा पनि नेपालीहरू थुप्रै छन् क्या अहिले पनि होइन. अनि मेरो सोच के हो भन्दाखेरि एक दिन चाहिँ मैले विश्वमै नेपाली महिला बालिकाहरू चाहिँ बेचिन नपरोस् होइन. बेचबिखनमा परेका छन् रे भन्नै पनि सुन्न नपरोस् भन्ने हो नि त मेरो ऊ त होइन उद्देश्य. त्यसले गर्दाखेरि चाहिँ अझै मैले थुप्रै काम गर्नुपर्छ है. मेरो थुप्रै जिम्मेवारी छ भन्ने चाहिँ लिन्छु. दुइटै लिन्छु. एउटा गौरव पनि हो किन भन्दाखेरि यदि म यो सेक्टरमा नलागेको भए सायद यहाँहरूलाई पनि थाहा हुन्थेन होला होइन. सुन्दा दनवार को हो भन्ने हुन्थ्यो होला. अथवा म सुन्दा दनवारै भनेर मेरो पहिचान हुन्थ्यो कि हुन्थेन त्यो आफैमा छ होइन. तर त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ मलाई एकदम गौरव फिल हुन्छ. इभन मलाई मसँगैको साथीहरू युएसमा हुनुहुन्छ होइन. म 1 उनीहरूसँग गएर बसेँ अनि उहाँहरूले मलाई चाहिँ के भन्नु भने त यतै सेटल हो हामी सपोर्ट गर्छु ए नेपालमा के छ र होइन न केही छ न केही छ भन्नुभयो क्या. अनि मैले त्यति बेला उहाँहरूलाई के भनेको थियो भने तपाईँहरू युएसमा हुनुहुन्छ पैसा कमाउनु भएको छ तपाईँहरूसँग सम्पत्ति छ होइन. तर मसँग सम्पत्ति छैन. मसँग सम्पत्ति भनेको के हो त भन्दाखेरि जो बहिनीहरूलाई म रेस्क्यु गर्छु नि त्यति बेला म आनन्दको निन्द्रा निदाउँछु त्यो नै मेरो सम्पत्ति हो. त्यसले गर्दाखेरि मलाई चाहिँ युएसमा बस्नु छैन भनेर म फर्किएको थिएँ कि. उस्तै मान्छे भयो युएस पुगे मान्छे त फर्किँदैन नि. इभन यहाँहरू कतिजना थाहा छ नि त सोसल एक्टिभिस्ट भनौँ गायक भनौँ को गएपछि उतै हराउने. तर म चाहिँ होइन. मेरो भनेको मेरो आत्मसन्तुष्टि भनेको जब म एउटा बालिकालाई रेस्क्यु गर्छु म आफै रेस्क्यु भएको फिल हुन्छ मलाई भनेपछि मेरो आनन्द नै त्यसमा हो भनेर चाहिँ म आउँछु कि. अझै पनि कतिपय कुराहरू चाहिँ हामीले सुधार्नुपर्ने आवश्यक छ. त्यो चाहिँ चाहे राज्य पक्षबाट होस् चाहे गैर सरकारी संस्था पक्षबाट होस् होइन चाहे स्वयं व्यक्तिबाट चाहिँ एकदमै धेरै अझ हामीले सुधार्नुपर्ने छ. जस्तो हामीले भोलि अब भनौँ न नारी दिवस मनाउँदैछौँ र प्रज्ञामा हाम्रो राष्ट्रपतिज्यूको प्रमुख अतिथिमा बन्दैछ त्यो प्रोग्राम. अनि त्यहाँ भनेको कति पैसा खर्च हुन्छ होइन. जे भने लाखौँ त जान्छ भने मेरो अनुरोध चाहिँ के भन्दाखेरि त्यो लाखौँ खर्च त्यसरी हामीले चाहिँ एउटा हलमा खर्च गर्नुको सट्टा एउटा साँच्चीकै पछाडि परेको महिलालाई दिउँ त उसको लाइफमा त सकारात्मक परिवर्तन आउँछ नि त. किन भन्दाखेरि अहिले महिलाहरू किन पछाडि परिरहेको छ नेपालमा. इकोनोमिक इम्पावरमेन्ट नै छैन उनीहरू. कि दाइसँग भर पर्नुपर्छ कि बाउसँग कि श्रीमानसँग होइन. आफ्नो हातमा केही पनि छैन. त्यसले गर्दाखेरि नि महिलाहरू चाहिँ एउटा भनौँ न दलालले सहज तरिकाले फगाएर चाहिँ लगेर बेच्ने गरेको अवस्थाहरू छ. इभन महिला हिंसाहरू भइरहेछ त्यही कारणले. भने यदि हामीले चाहिँ सकारात्मक परिवर्तन ल्याउने हो भने नारा जुलुस होइन सभा गरेर होइन कि त्यो पैसा हामी जम्मा गरेर जस्तो थुप्रै सङ्घ आइएनजिओले पनि खर्च गरेको छ भोलि
त्यो पैसा एउटा बास्केटमा हालेर पाँचजना महिलाको लाइफमा दिउँ न, उनीहरूको त्यो परिवर्तन आउनु भनेको त त्यो हो क्या नारी दिवस भनेको, होइन? महिलाको जुन जीवनमा सकारात्मक परिवर्तन आउँछ त्यो नै नारी दिवस हो जस्तो लाग्छ, होइन? तर यसको मतलब फेरि के जनचेतना नजगाउने, मान्छेलाई नबुझाउने, बुझाउनुपर्छ, होइन? गाउँ गाउँमा अहिले किनभने स्थानीय स्तरमा सरकार छ, स्थानीय स्तरको सरकारले गाउँ गाउँमा महिलाहरू भेला गरेर जनचेतनामूलक, होइन, उहाँहरूलाई सन्देशमूलक कार्यक्रम गर्न सक्यो भने राष्ट्रिय लेभलमा नगर्ने होइन गर्नुपर्छ, तर कतिमा चाहिँ हामीले खर्चमा चाहिँ गर्ने त भन्ने खालको चाहिँ हुनुपर्छ जस्तो लाग्छ, होइन? अनि त्यसले गर्दाखेरि नि अब हामी अब भनौँ न अब जुलुस गर्दै नारा गर्दै जाँदैमा मान्छेहरू सबै सचेत हुन्छ भन्ने छैन। तपाईँ हेर्नु नि कति धेरै सङ्ख्यामा चाहिँ हाम्रो कस्तो छ नि, बिहान काममा गएर बेलुका आएर चाहिँ छाक टार्ने खालको मजदुरी गरेर खाने खालको धेरै छ भने उनीहरूलाई चाहिँ अब के को जनचेतना, काममा जानु परेन, नभए त भरे त पेट त भोको हुन्छ अनि मान्छेलाई त्यो सुन्ने फुर्सद पनि हुँदैन नि त। त्यसले गर्दाखेरि कम्तीमा उनीहरूको छाक टार्ने खालको हामीले त्यस्तो खालको चाहिँ कार्यक्रमहरू लानुपर्छ, होइन? जसले गर्दाखेरि भोलिको दिनमा चाहिँ अब यो महिला हिंसा हुने, होइन, महिलाहरूमाथिको ज्याजत्ती भयो, बेचबिखन भयो, यौन दुर्व्यवहार भयो, यो कुराहरू चाहिँ बिस्तारै घट्दै जान्छ जस्तो लाग्छ मलाई। जबसम्म त्यही भएर पनि मेरो भनाइ के भन्दा सबैलाई आफ्नो काम गर्ने शैली चाहिँ अब परिवर्तन गर्नुपर्छ। हामीले 96 मैले 23 वर्ष त मैले त्यही गरेँ नि त। 96 मैले जे गरेको थिएँ गर्दै गर्दै आउँदाखेरि मलाई पछि कस्तो महसुस भयो भने होइन, सधैँ एउटै खालको प्रोग्राम गरेर सक्सेस हुँदैन। यदि हुन्थ्यो भने त अहिले त मानव बेचबिखन त रोकिनु पर्थ्यो नि त। मैले काम गरेको 23 वर्ष भयो भन्दा मभन्दा अग्रज दिदी दाइहरूले गरेर त 50 वर्ष पुगेर अझ बढी भइसक्यो। भनेपछि किन रोकिएन त भन्दाखेरि अब हाम्रो काम गर्ने शैलीहरू परिवर्तन हुनुपर्छ। त्यही भएर पनि मैले चाहिँ फाउन्डेसन खोलेको कारण पनि के हो भन्दाखेरि जुन पछाडि परेको जुन हाई रिस्कमा भएको युवाहरू छ यिनीहरूलाई चाहिँ स्वरोजगार नेपालमै गर्नुपर्छ अनि बल्ल बेचबिखन कम हुन्छ, होइन? हामीसँग जग्गा जमिन फालाफाल छ, होइन? कम्तीमा युवाहरूलाई चाहिँ मोटिभेट गरेर चाहिँ त्यसलाई चाहिँ एग्रिकल्चरमा चाहिँ आधुनिक र तपाईँको विषादी रहित खालको कृषिलाई प्रमोट गऱ्यौँ भने भोलि गएर हामी इन्डियासँग चाहिँ हामी ढोगेर बस्नु पर्दैन, चाइनासँग ढोगेर बस्नु पर्दैन, आफ्नो देशमा छ निश्चित गरेर खान सकियो नि त। त्यसले गर्दाखेरि यस्तो खालले चाहिँ अगाडि बढ्नुपर्छ र यो बेचबिखनको इस्यु खालि एउटा संस्थाको होइन, यसलाई चाहिँ राष्ट्रिय रूपमा चाहिँ राष्ट्रियकरण गरिनुपर्छ र प्रत्येक पार्टीले पहिलो एजेन्डा चाहिँ यसलाई लिनुपर्छ भन्ने अर्को फेरि फाउन्डेसनको त्यो पनि छ, होइन? त्यसको लागि चाहिँ हामी विशेष गरी युवा नेताहरूसँग मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो छ। त्यही अनुसारले पनि अहिले प्रायः जस्तो म युवा नेताहरूसँग चाहिँ छलफलमा भनौँ न यो कुराहरू चाहिँ राखिरहन्छु अनि उहाँहरूले एप्रिसिएट पनि गर्नुहुन्छ।